आज यो 1 मन्थ रोड सेफ्टी मन्थ जुन पालन गरिँदैछ यो त एउटा अफिसियल रूपमा भयो, तर अनौपचारिक रूपमा हामी सबै स्टेक होल्डर्स मिलेर डिपार्टमेन्ट मिलेर हामीले यो रोड सेफ्टीलाई चाहिँ होल इयर नै हाम्रो टप प्रायोरिटीमा हुनुपर्छ। किन भन्दा हामी हिली टेरेन एउटा स्टेट हो, यसमा धेरै प्रकारको डिफिकल्टिजहरू हुन्छ, रोडमा डिफिकल्टिजहरू हुन्छ। किन भन्दाखेरि सबै ठाउँमा हामीले ब्रड वेजहरू बनाउनु पनि कति ठाउँ सकिँदैन, कति ठाउँ हामीले चाहेर पनि त्यो सेफ्टी मेजर्स र त्यो लेभलमा हामीले रोड्सहरू बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यो इस्युलाई रिजल्भ गर्नुको निम्ति सिक्किममा सबैभन्दा ठुलो भनेको नै अवेरनेस हो। हामीले हाम्रो ड्राइभिङ फ्रेटर्निटीलाई, ओनर्सहरूलाई र जति पनि रोडमा चालकहरू हुनुहुन्छ उहाँहरू अनि उहाँहरूको साथसाथै उहाँहरूको परिवारको जिन्दगी छ। अनि त्यसको साथसाथै जो गाडीमा चढ्छ उहाँहरूको पनि जिन्दगी छ र यसलाई हामीले जब गाडीको ड्राइभिङ सिटमा बसेपछि चाहिँ हामीले आफूलाई मात्रै होइन सम्पूर्ण परिवारलाई सोच्नु। एक्सिडेन्ट भएको एउटा गाडी एक्सिडेन्ट भएको सिनबाट सुरु भएर त्यो एक्सिडेन्ट भएपछि त्यसमा चालक अनि अन्य जो यात्री छ इन्जोर्ड हुन्छ, त्यसमा एकजनाको मृत्यु पनि हुन्छ। यो नाटकको कथा हो। Focus on the road. I will always while driving or crossing the road. I will not put other people live at risk by my driving. Road, wanting vehicles. I will share the road. With accident. And be an example of a road. A 4-kilometer run themed Run for Road Safety was organized while observing National Road Safety Month 2021 in Singtam on 13 February. The run was organized by the State Transport Department in collaboration with Taxi Drivers Association of Singtam, East Sikkim. तपाईँहरूलाई सहयोग गर्नु लागि यो चाहिँ हामीले चेकिङ गर्यौँ। यो कुनै सर्जिकल स्ट्राइक खालको यो चेकिङ हुँदैन। त्यसले गर्दा डिपार्टमेन्टले 8वटा एसओपी बनाएको छ। 8वटा कुन चेक गर्नु सक्छ, त्यो बाहेक एउटा बेसी फाल्तुहरू चेक गऱ्यो भने हामी त्यो अफिसर या कुनै हाम्रो जुन चाहिँ ग्राउन्डमा जसले चेकिङ गर्दैछ विशेष गरी सम्पूर्ण चालक दाजुभाइहरू अनि जति पनि आज उपस्थित हुन्छ सबैलाई मेरो नमन गर्दै तपाईको विशेष गरी पहिलेको दिनहरूमा 1 हप्ताको मात्रै हुन्थ्यो देशभरि, तर योपालि चाहिँ तपाईको 1 मन्थ को भएको कारणले गर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू लिएर हामीले धेरै मिटिङहरू राख्यौँ र त्यसले गर्दाखेरि जसरी बाइकको र्याली, पेन्टिङ कम्पिटिसन, त्यसरी नै म्याराथन अब चालक दाजुभाइहरूको हामी गराउँदैछौँ र यसले धेरै फाइदा पुर्याउँदैछ र चालक दाजुभाइहरू अहिले धेरै सचेत भइसक्नु भएको छ। किन उहाँहरूको जुन प्रकारको इन्ट्रेस्ट, जुन प्रकारको तपाईँको सहयोग गभर्मेन्टलाई पुर्याउँदैछ, त्यसले गर्दाखेरि यहाँबाट चाल पाइन्छ कि उहाँहरू धेरै सचेत भइसक्नु भएको छ र यस्तो कार्यक्रमहरू म त लाग्छ एभ्रिडे नै हुने खालको हुनुपर्ने जस्तो लाग्छ र विशेष गरी 1 मन्थ नभएर एभ्री विक के अरे तपाईँको सधैँभरि भएर अझै राम्रो हुन्थ्यो र सिक्किम सरकारले तपाईँको जुन अनरेबल सीएम साहबको निर्देशनअनुसार आज यहाँ यो हुन गइरहेको छ र जुन प्रकारको जनभेला यहाँ देखिँदैछ यसले स्पष्ट बुझाउँछ सबैजनाहरू इच्छुक हुनुहुन्छ र यो कार्यक्रमले गर्दाखेरि सिक्किमलाई धेरै फाइदा पुग्नेछ र अझै हामी अब यो रोड सेफ्टीको बारेमा अझै हामी धेरै यसलाई कोसिस गर्दैछौँ र दिल्लीमा पनि एउटा फाइल पठाएको छ र यसले गर्दा यदि त्यो पास भएर आयो भने सिक्किमको रोडहरू पनि धेरै राम्रो हुनेछ र तपाईँको धेरै ब्यानरहरू, धेरै फेस्टुन्सहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि सरकारको तर्फबाट धेरै प्रोग्राम अति नै राम्रो प्रोग्राम हो। ट्रान्सपोर्ट डिपार्टमेन्ट र पुलिस डिपार्टमेन्ट यसमा परस्पर सहयोग गरेर यो प्रोग्रामलाई सञ्चालन गर्दैछौँ। आज चाहिँ यो प्रोग्राम चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टको मार्फत हुँदैछ। हामी उहाँहरूलाई चाहिँ सम्पूर्ण सहयोग गर्दैछौँ
यसमा हामी ड्राइभर चालक दाजुभाइहरूलाई आफ्नो युथ यङ्स्टर्सलाई मोटिभेट गर्दैछौँ, एजुकेट गर्दैछौँ कि रोड सेफ्टीको नियम कानुनलाई पालन होस्। र समय समयमा हामी यो पनि भन्दैछौँ कि पुलिसको जो चेकिङ हुन्छ उहाँहरूको बेनिफिटको लागि हुन्छ। यसलाई हेरासमेन्ट चाहिँ सम्झिनु भएन, यसलाई रोड सेफ्टीको अन्तर्गत एउटा पोजिटिभ स्टेप पनि बुझ्नु पर्यो। I pledge to be a responsible driver. I shall observe all the traffic rules and regulations concerning safe driving and safe use of the road. I will not allow distractions like cell phone, हाम्रो यहाँ टाइटानिक एमजी मार्गबाट फ्ल्याग अफ भएर तपाईँको रानीपुलसम्म उहाँहरू जानुहुन्छ। हाम्रो त्यसमा ट्राफिक पुलिसबाट पनि पाइलट उहाँहरूले लगिदिएर रानीपुलसम्म चाहिँ एउटा मेसेज अफ रोड सेफ्टी अवेरनेसको एउटा ड्राइभ गरेर चाहिँ रानीपुल एन्ड ब्याक टु गान्तोक। All the traffic rules and regulations concerning safe driving and safe use of the road. I will not. आज यो हाम्रो नेसनल रोड सेफ्टी मन्थ 2021 को ओकेजनमा एउटा भव्य रूपमा एउटा मोटरसाइकल र्याली हामीले गर्न गइरहेका छौँ। यो मोटरसाइकल र्यालीमा पार्टिसिपेन्ट्स हाम्रो थुप्रै मोटरसाइकल ड्राइभिङ क्लब मेम्बर्सहरू यहाँनिर उपस्थित हुनुहुन्छ। हाम्रो जस्तै एउटा केटिएम को डिलरसिप छ, उहाँहरू हुनुहुन्छ, बजाजको डिलरसिप छ, उहाँहरू हुनुहुन्छ। त्यसमा हामीलाई वी आर भेरी थ्याङ्कफुल टु आवर क्लब मेम्बर्स फ्रम भेरियस मोटरसाइकल क्लब राइडर्स इन सिक्किम। जस्तै हाम्रो यहाँनिर डर्टी एन्जल्स मोटरसाइकल क्लब मेम्बर्सहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो ओपन वन्डरर्स मोटरसाइकल क्लब हुनुहुन्छ। सबैतिर अर्गनाइज गरिसक्नु भएको छ। कस्तो प्रकारको रेस्पोन्स पाइरहनु भएको छ लोकल्सबाट? यसमा यो पनि मन्थ लङ प्रोग्राम भयो। यसलाई एउटा समेटेर यसलाई लानुको लागि हाम्रो माथि सल्लाह भइरहेको छ। वी विल हेभ अ ग्रान्ड क्लोजिङ सेरेमनी अन द 17th of February। आजकै कुरा गर्दाखेरिको कतिजना road safety has two major aspects. One is the condition of the road. Road being a common set or a public asset. Every safety ride गर्नुस् अनि this road safety awareness month is till February 18th. This is just to create awareness and it started on January 18th till the Feb 17th. It's going to be the 1 month is going to be the road safety week. So the road safety week basically means the name itself tabala bhancha. And sometimes we even go for these international rides we've been to Nepal, Bhutan, and one thing about our group is actually we practice actually safety. Safety comes foremost. You have to have the proper gear for riding. We ensure that all riders actually have proper gear. We are a member from the Open Road Motorcycle Club of Sikkim. So we are very much thankful to the department and the team who have taken the initiative to have this road safety ride. So many congratulations to everyone. And when you love riding, you'll have to stick to certain rules. And being a biker doesn't mean that it's a bad image for everybody, troublemakers. Bikers are also good people. We do a lot of good works. There are a lot of
of the North constituency, Mr. Kumar Khatwara, while MLA of Namchibung constituency, N. Prasad, was the guest of honor, and also appealed to the motorists to follow road safety rules to prevent untimely injuries and accidents. The function was also attended by police personnel, various taxi drivers and यो जुन चाहिँ अहिले नेसनल रोड सेफ्टी मन्थ सालै नै यो नेसनल रोड सेफ्टी विक भनेर मनाइन्थ्यो, यसलाई चाहिँ यसपालि भारत सरकारको निर्देशमा र हाम्रो स्टेटको सरकारको निर्देशमा यसलाई रोड सेफ्टी मन्थ भनेर पब्लिक अवेरनेस, यो रोड सेफ्टी जुन एक्सिडेन्टहरूमा जुन हाम्रो मानिसहरूले आफ्नो ज्यान गुमाउँछ, यो बहुमूल्य ज्यानलाई कसरी चाहिँ हामीले यो रोड सेफ्टी पब्लिकमा अवेरनेस ल्याएर यो एक्सिडेन्टहरूलाई मिनिमाइज गरेर कसरी ज्यान बचाउने भन्ने मेन अवेरनेस प्रोग्राम हो। यो हामीले सिक्किमको विभिन्न ठाउँमा यो अस्ति 18 जनवरीदेखि सुरु भएर यो आज यसरी यहाँ पार्किङ आरटिओ अफिसले यसरी अर्गनाइज गरिँदैछ। यो यहाँका जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, जस्तो ड्राइभर्स एसोसिएसन्स, ट्याक्सी एसोसिएसन्स जति पनि हुनुहुन्छ, यहाँ विभिन्न लाइन डिपार्टमेन्टहरू, उहाँ सबैलाई आफ्नो परिवारको जिन्दगी पनि त्यसमा जोडिएको हुन्छ। त्यस्तै प्रकारले जो गाडीमा चढेको हुन्छ उहाँहरूको पनि जिन्दगीसँग जोडिएको हुन्छ। त्यसले गर्दा यो एकदमै मोस्ट इम्पोर्टेन्ट हो र यसमा जम्मै आज यहाँ सहभागिता जनाउनु भयो चालक मोर्चाका प्रेसिडेन्टहरूले र यो विषयमा विस्तृत रूपमा डिपार्टमेन्टले पनि एकदमै राम्रो प्रकारले आज जानकारी दिएको छ। त्यो चाहिँ किन भने चाहिँ जब आर्चीको मतलब आर्ची ओपन हुन्छ नि हाम्रो यहाँनिर तपाईँ नसा भन्ने बुझ्नुहुन्छ, नसा चाहिँ नरम हुन्छ है, ब्लड भेसलमा चाहिँ आर्ची ओपन भयो, आर्ची काट्यो भने चाहिँ चालक जुन चाहिँ पेसा छ त्यसमा जिन्दगी के हो यो पनि हामीले बुझ्ने एकदम जरुरी छ है। र जिन्दगी इच्छा प्रयोग गर्छ पास्टै जितेको कुरा वर्तमान अहिले चलिरहेको छ जो हामी यहाँ पन्जीलाई लोकल गर्दै सुरक्षित ड्राइभिङका निम्ति सडक सुरक्षा उपकरणको प्रयोग गर्ने
I shall observe all the traffic rules and regulations concerning safe driving and safe use of the road. I will not allow आज यो अहिले चल्दै गरेको चाहिँ नेसनल रोड सेफ्टी मन्थ चल्दैछ 1 मन्थको लागि। यो चाहिँ रोड सेफ्टीको अवेरनेसको निम्ति हाम्रो यहाँ ट्रान्सपोर्ट डिपार्टमेन्ट मोटर भेहिकल डिपार्टमेन्ट उहाँहरूले उहाँहरूको तत्त्वावधानमा यो सबै हुँदैछ। र आजको यो मोटर र्याली गराउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि रोड सेफ्टी विषयमा सम्पूर्ण जनसमुदायप्रति हाम्रो स्टेक होल्डर्स ड्राइभर्सहरूप्रति ओनर्सहरूप्रति उहाँहरूलाई जागरुक गराउनुको निम्ति आज यो मोटर र्याली गराइएको छ। National Road Safety Month celebration concluded in Gangtok on 17th February. The celebration started on 18 January along with the rest of the nation. Speaking on the occasion, Lok Sabha MP Indrahang Subba, who chaired the valedictory function, said that the responsibility of road safety lies on each and every individual using roads, and awareness camps should not be restricted to drivers. Guest of honor, Transport Minister Sanjeev Kharel expressed his gratitude to all who participated in the month-long celebration. Special DGP Akshay Sachdeva said that tourists appreciate drivers of Sikkim for their hygiene and behavior, which can be improved. Transport Secretary P.N. Sharma presented data of accidents in India. Principal Chief Engineer cum Secretary of State Transport Authority Karma Namgyal Bhutia presented a closure report on National Road Safety Month. पुलिस केस हो भन्छ फेरि पुलिसहरु आए भने त झमेलामा पर्छ हैन म के झमेला हुँदैन र तपाईले पुलिस क्यास डिपोजिट पनि गर्नु पर्दैन राइट तपाईलाई थाहा भएकै कुरा होला कहीँ पनि कतै पनि एक्सिडेन्ट भएको दिनमा तपाईहरु सबैले नजिकको हस्पिटल डिस्पेन्सरी केएससी जे छ त्यहाँ लगेर बिमारीको ज्यान र पुलिस केस पनि लाग्दैन न कोर्ट धाउनुपर्छ जबसम्म कि तपाईहरु आफै जानु हुँदैन अरे अरे बिमारीको को जो पनि हुन्छ तर हाम्रो पहिलो कर्तव्य हो कि बिमारीको ज्यान बचाउनु तपाईँ कस्तो कुरा ट्रान्सपोर्ट डिपार्टमेन्टसँग रोड सेफ्टी अवेरनेसको प्रचारमा जोडिनु भएको छ। यहाँलाई रेड एफएम 93.8 धेरै स्टेसन कलहरू गरिरहेका पाउँछौँ। रोड सेफ्टी अवेरनेस प्रोग्राममा यसरी अगाडि आइपुग्नु भएकोमा सिक्किम सरकारका युटिलिटी डिपार्टमेन्टबाट प्रिन्सिपल चिफ इन्जिनियरको पदबाट Yesterday, Sri Shepherd Sherpa, Max Camp, 10,000 Guru,
भएका रोड ट्याक्सीबाट सेफ ड्राइभर घोषित हुनुभएका छन्। फ्लाइट्सको घोषित गर्न भनेको म ट्रान्सपोर्ट डिपार्टमेन्टका सेकेन्ड पोजिसनमा हुनुहुन्छ। थर्ड पोजिसनमा देउराली स्कुलका गुरमित लेप्चा पनि कन्सोलेसन प्राइज हासिल गर्नुभएको छ। लेप्चा विशेष क्याटेगोरी गुड समारिटन थिममा नयाँतर्फ यो पेन्टिङ एक्जिबिसन लागेको छ। यहाँ सेकेन्ड पोजिसनमा मोडर्न सिनियर सेकेन्डरी स्कुलका स्नेहा गुप्ता आउनुभएको छ। यसै प्रकारले